Now friend, it is a climate and a weather. Climate is an average atmospheric condition of a particular area over a long period. लामो समयसम्म average atmospheric condition लाई climate भनिन्छ. For example, if there is a sunshine or it is a rain or it remains windy, Nepal lies in tropical monsoon climate. यो चाहिँ क्लाइमेट चाहिँ एउटा पर्मनेन्ट फ्याक्टर हो. यो एउटा एभरेज एटमोस्फियरिक कन्डिसनलाई हामी जसलाई चाहिँ मोर ओभर 30 इयर्स अफ अ टाइम भन्दा पनि माथि एउटै रहन्छ भने त्यसलाई हामी क्लाइमेट भन्दछौँ. इट डिटरमाइन्स पिपल लाइफस्टाइल एन्ड भेजिटेसन नेचर्स लार्जली. जियोग्राफी इफेक्ट्स एभ्री वे अफ अ लिभिङ अफ अ पिपल. समुद्रको छेउमा बस्ने मानिसहरू माछा मार्ने हुन्छन् अनि हिमालको मुनि बस्ने मानिसहरू टुरिज्म व्यवसाय गर्ने हुन्छन्. हेर्नुस् त, बिकज इट इज अ क्लाइमेट विच डिटरमाइन देयर अकुपेसन्स. गन्जी लाएर हिँड्ने मान्छे समुद्रको छेउमा यो ट्रपिकल क्लाइमेटमा अनि दोचारा बक्खु लाएर हिमालमा मानिसहरू बस्दछन्. वाइ? बिकज इट इज अ क्लाइमेट विच डिटरमाइन्स देयर वे अफ अ लिभिङ. खाने कुरा गर्नुहोस्, चिसो खाना खाने मानिसहरू, समुद्रको छेउमा बस्ने मानिसहरू ट्रपिकल क्लाइमेटको, अनि तातो खाना खानुपर्छ हिमालमा बस्ने मानिसहरू, हैन? त्यहाँ न्यानो घर हुनु पर्यो, हैन? हावा छिर्ने घर हुनु पर्यो. हेर्नुहोस् त, मानिसले बस्ने द्याट इभन हाउस बिन इफेक्टेड. इन अ जेनरल कन्सेप्ट तपाईँ यो थाहा पाउनुहोस्, इन जेनरल कन्सेप्ट मात्रै भनेको है फेरि, द्याट क्लाइमेट डिटरमाइन्स द भेजिटेसन. हुन त आजको मोडर्न बोटानीसँग एभ्रिथिङ इज अ पोसिबल. सबै कुरो पोसिबल छ है. आधुनिक बोटानीसँग हरेक कुरोको पोसिबिलिटी छ. दिस रोडोडेन्ड्रन क्यान बी ग्रोन इन दिस डेजर्ट्स अफ नियर द सीशोर एन्ड दिस कोकोनट कुड बी ग्रोन इन द फुटहिल अफ हिमालय. आज चाहिँ होइन, बिकज द वान डे द्याट बोटनी विल बी सक्सेस. एक दिन गएर वनस्पति शास्त्र चाहिँ यो कुरामा सक्सेस हुनेछ. तर दिस भेजिटेसन विच आई हेभ रिप्रेजेन्ट हियर, दिस इज नट by botanical science, it is by nature who has protect the vegetation. अनि यसलाई मेजर गर्ने भेजिटेसनलाई डिटरमाइन गर्ने फ्याक्टर्सहरू चाहिँ मा क्लाइमेट पर्दछ. अनि क्लाइमेट फरक हुन्छ. एल्टिट्युड, ल्याटिट्युड, डिस्टेन्स फ्रम सी, विन्ड डिरेक्सन, ल्यान्ड रिलिफ्स विच वी विल टक लेटर अन. यसले कसरी चाहिँ इफेक्ट गर्छ भनेर. क्लाइमेट डिफर्स फ्रम द वेदर बिकज वेदर रिफर्स द जेनरल एटमोस्फियरिक कन्डिसन अफ अ प्लेस इन अ सर्ट अफ अ टाइम. बिहान उठ्नुहुन्छ, घाम लाग्छ, एकछिनपछि हावा चल्छ, एकछिनपछि पानी पर्न सक्छ, द्याट इज वेदर. त्यो चाहिँ वेदर, इट इज द जेनरल एटमोस्फियरिक कन्डिसन अफ अ प्लेस ओभर अ सर्ट पिरियड अफ टाइम. एकै दिनमा 3वटा वेदर चेन्ज हुन सक्छ. वेदर चेन्ज फ्रिक्वेन्टली एन्ड मे डिफर इभन इन अ स्मल एरिया. अनि हेर्नुहोस् त, स्मल एरियामा पनि फरक भइदिन्छ. वीरगन्जमा गर्मी भइरहँदाखेरि सिममन्ज्याङमा चिसो भइरहन्छ है. यो स्मल एरिया होइन, कति किलोमिटर होला, 70-80 किलोमिटरको डिस्टेन्समा यस्तो एक्सपिरियन्स हामीले पाउँदछौँ. स्मल एरियामा यो फरक हुन आयो. इट इज डिटरमाइन्ड बाई द फ्याक्टर्स. यसलाई यसका डिटर्मिनेसनका फ्याक्टरहरू टेम्परेचर, एयर प्रेसर, विन्ड, ह्युमिडिटी, प्रिसिपिटेसन आदि रहन पुग्दछन्. सो क्लाइमेट द्याट डिटरमाइन्स द भेजिटेसन. सो क्लाइमेटिक कन्डिसनमा हामी हेर्नुहोस् त, यो डेजर्टमा दिस क्याक्टस इज ग्रोन इन दिस डेजर्ट, द्याट क्यान नट बी ग्रोन इन फुटहिल अफ अ हिमालय, होइन? सिमिलर क्लाइमेटिक प्याटर्न्स अफ द नेचरल भेजिटेसन. वर्ल्ड हेज बिन डिभाइडेड इन्टु भेरियस क्लाइमेटिक रिजन. दिस क्लाइमेटिक रिजन फेवर द ग्रोथ अफ अ टिपिकल टाइप्स अफ अ नेचरल भेजिटेसन. फर इन्स्टेन्ट, कोकोनट क्यान नट बी ग्रोन इन हिमालयन रिजन अफ नेपाल, बट रोडोडेन्ड्रन can be grown in Himalayan region. As same way you see tropical desert region, the world which support the cactus and thorny plant, while the Mediterranean region is favorable for citrus fruit and the Mediterranean shrubs. So this vegetation being protected by nature, okay, not by the botanical lab. So always climate determines the vegetation. Thank you, friend.